चाहिँ त्यतिबेला चाहिँ के बनाएको थियो भन्दाखेरि अलिकति रियाक्सन बुझाउन बाँकी छ। त्यो रियाक्सन आज यहाँबाट सुरु गर्छु। हुन त ल्याङ्ग्वेजको पार्ट माथिको भइसकेको छ। अस्ति इलेक्ट्रोलाइसिसमा मैले भनिसकेको हो तिमीलाई, त्यही पनि रियाक्सन भएको थिएन, यसको अलिकति बाँकी थियो। अब इलेक्ट्रोलाइसिस गर्नलाई फर्स्ट अफ अल तिमीलाई मैले त्यो पुरानै कुरा हो, जिङ्क चाहिँ मेटल चुज गर्ने जसमा चाहिँ इम्प्योर जिङ्क चाहिँ हामी केमा राख्छौँ एनोडमा र प्योर जिङ्क केमा राख्छौँ क्याथोडमा। ठिक छ। र इलेक्ट्रोलाइटको रूपमा जुन मेटल छ त्यसैको इलेक्ट्रोलाइट बनाऊ भनेर पनि भनेको थिएँ। जस्तो जिङ्कको हामी प्युरिफिकेसन गरिरहेछौँ भने जिङ्क सल्फेट युज गर्दा हुन्छ। यदि कपर भएको भए हामी कपर सल्फेट युज गर्थ्यौँ। सो इम्प्योर जिङ्क चाहिँ हामीले के गरेका छौँ, इम्प्योर जिङ्कलाई चाहिँ एनोडमा राखेका छौँ र प्योर जिङ्कलाई क्याथोडमा र ZnSO4 एज एन इलेक्ट्रोलाइट। यतिसम्म हाम्रो पुरानै कुरा हो, भइसक्यो। अब के रहेछ, के अरे रियाक्सनमा आऊ। तिमीलाई म प्रुफ दिन्छु। मैले के भनेको थिएँ अस्ति भन्दाखेरि अन पासिङ इलेक्ट्रिसिटी सब त्यो ल्याङ्ग्वेजमा लेखेको छ। व्हेन इलेक्ट्रिसिटी इज पास्ड इम्प्योर जिङ्क अफ एनोड सबै र सेकेन्ड लास्ट सेन्टेन्सतिर व्हेन इम्प्योर इलेक्ट्रिसिटी इज पास्ड इम्प्योर जिङ्क एनोडमा भएको इम्प्योर जिङ्क सबै सल्युसनमा गएर डिजल्भ हुन्छ र फाइनली इक्वल अमाउन्टमा जति डिजल्भ भएको छ, सपोज 5 ग्राम डिजल्भ भएको छ भने 5 ग्राम चाहिँ प्योर क्याथोडपट्टि गएर डिपोजिट हुन्छ भनेर यति कुरा गरिसकेका थियौँ हामीले। हो कि होइन भन त? अब म यसलाई प्रुफ दिन्छु वास्तवमा जान्छ कि जाँदैन क्याथोडपट्टि। त्यो त मैले तिमीलाई इमेजिन गर्ने जस्तो भने योबाट योमा गयो। अब गयो कि गएन रियाक्सनबाट के प्रुफ दिन्छु म भन्दाखेरि यहाँ रियाक्सन। अब हेर रियाक्सन एट एनोड पहिला हेर, तलको पहिला रियाक्सन हेर, अनि तिमीलाई बुझ्न झन् सजिलो हुन्छ। हुन त यस्तो लेख्दा पनि केही फरक पर्दैन, तर बुझ्न सजिलोको लागि रियाक्सन एट एनोड। एनोडमा के थियो, इम्प्योर जिङ्क थियो। त्यो इम्प्योर जिङ्कलाई हामीले के गर्यौँ, इलेक्ट्रोलाइसिस गर्दाखेरि त्यो केमा कन्भर्ट भयो हेर, Zn++। यसको मतलब उसले दुईटा इलेक्ट्रोन के गरेको छ, लुज गरेको छ है। यसको मतलब एनोडमा चाहिँ अलवेज के हुन्छ, अक्सिडेसन हुन्छ। अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन हो। कुनै सब्स्टेन्स एनोडमा हेर, तलको रियाक्सनमा ध्यान दियो, माथिको छोडा। रियाक्सन एट एनोडमा हेर Zn बाट Zn++ बनेको छ। यसको मतलब प्लस चार्ज कति बेला आउँछ, जब उसले इलेक्ट्रोन के गरेको हुन्छ, लस गरेको हुन्छ। अनि कतिवटा इलेक्ट्रोन लस गरेको छ त्यो पनि देखाइरहेछ, +2e-। यसको मतलब उसले दुईटा इलेक्ट्रोन लस गरेको छ। अब त्यो दुईटा इलेक्ट्रोन लस भएको कहाँ जान्छ, बाहिर त जाँदैन। अब क्याथोडपट्टि जान्छ। नाउ रियाक्सन एट क्याथोडमा आऊ। हेर अब माथिको रियाक्सन फेरि यो Zn++ थियो हैन, उसले दुईटा इलेक्ट्रोन अब के गरेको छ, गेन गरेको छ। दुईटा इलेक्ट्रोन गेन गर्यो। गेन गरेर केमा कन्भर्ट भयो, Zn मा। यही Zn तिमीलाई मैले भनेको थिएँ 99.5% प्योर हुन्छ भनेर भनेको थिएँ है। अब तिमी यसबाट के प्रुफ म देखाएँ मैले अहिले तिमीलाई, एनोडमा अक्सिडेसन भयो, इलेक्ट्रोन लस भएको छ त्यसकारण, र क्याथोडले इलेक्ट्रोन गेन गरेको छ, 2e उसले गेन गरेको छ। हेर माथिको 2e रिएक्टेन्ट साइडमा छ, तलको 2e प्रोडक्ट साइडमा छ। प्रोडक्ट साइडमा हुँदाखेरि के बुझ्नु पर्यो, लस भएको। रिएक्टेन्ट साइडमा छ भने के बुझ्नु पर्यो, गेन गरेको छ। यसको मतलब एनोडमा अक्सिडेसन हुन्छ, क्याथोडमा रिडक्सन हुन्छ भनेर बुझ्नु पर्यो। रिडक्सन मिन्स गेन अफ इलेक्ट्रोन, अक्सिडेसन मिन्स लस अफ इलेक्ट्रोन। ठिक छ। अब माथिको र तलको प्रोडक्ट हेर, दुईटैको प्रोडक्ट हेर, एनोडको पनि प्रोडक्ट, क्याथोडको पनि प्रोडक्ट हेर। एनोडको प्रोडक्टमा चाहिँ Zn++ छ। 2e त इलेक्ट्रोन हो, त्यो त गइहाल्यो रियाक्सनमा। Zn++ छ। यसको मतलब यो प्योर फर्मको जिङ्क हो होइन, यो आयोनिक फर्ममा भयो। Zn त Zn हो तर आयोनिक फर्ममा भयो, आयन्समा भयो। तर माथिकोमा हेर Zn छ, कुनै आयोनिक फर्म छ, छैन। यसबाट के प्रुफ भयो, वास्तवमा अस्ति जुन हामीले भनेको थियौँ प्योर जिङ्क डिपोजिटेड टुवार्ड्स क्याथोड। सो प्योर जिङ्क चाहिँ क्याथोडपट्टि के भएको रहेछ, डिपोजिट भएको रहेछ भनेर बुझ्यो। बुझ्यौ सबैले? बुझेन बुझेन। खालि यो मैले कुरा अस्तिकै हो, खालि मैले तिमीलाई यो देखाएँ कि एनोडमा चाहिँ इम्प्योर हुन्छ, क्याथोडमा कसरी प्योर हुन्छ। एनोडमा किन इम्प्योर भयो, किनकि त्यो आयोनिक फर्ममा बसिरहेछ, Zn++ भएर बसिरहेछ, र क्याथोडमा प्योर Zn भएर छ, कुनै आयोनिक छैन। त्यसकारण चाहिँ अलवेज के ध्यान दिनु पर्यो, प्योर चाहिँ क्याथोडपट्टि हुन्छ, इम्प्योर चाहिँ के हुन्छ, एनोडपट्टि हुन्छ। र इलेक्ट्रोन लस गरेको छ भने त्यसलाई अक्सिडेसन भन्ने। अक्सिडेसन कहाँ भएको छ, एनोडमा भएको छ। र इलेक्ट्रोन गेन गरेको छ भने त्यसलाई रिडक्सन भन्ने। रिडक्सन कुन स्टेपमा भएको छ, क्याथोडमा भएको छ। सो यो दुईटा रियाक्सन अस्ति बाँकी थियो, त्यो क्लियर भयो। अब नेक्स्ट चाहिँ हाम्रो यसको चाहिँ के रहेछ, प्रोपर्टिज अफ स्टडी गर्ने। अब तिमीले प्रिपेयर के गरिसक्यौ, एक्सट्र्याक्सन प्रोसेस तिम्रो सिद्धिसक्यो। फेरि एकचोटि रिमाइन्डर म गरिदिन्छु, कोही बिचमा छुटेको होला कसको। पहिला हामीले के पढ्यौँ, हेभी मेटल्सको चाहिँ क्यारेक्टरिस्टिक्स पढ्यौँ।
त्यसपछि डी ब्लक एलिमेन्ट्स ट्रान्जिसन मेटलको क्यारेक्टरिस्टिक्स पढ्यौँ। त्यो भनेको के हो, त्यसलाई कसरी चिन्ने, डी ब्लक हुनलाई कुन कुन क्राइटेरिया हुनुपर्छ, कुन कुन प्रोपर्टिज हुनुपर्छ, मैले 10 वटा प्रोपर्टिज पढाइसकेको छु तिमीहरूलाई। 5 मार्क्समा आए पनि त्यो 10 वटाले भ्याइहाल्छ। अब त्यसपछि हामीले जिंक च्याप्टर स्टार्ट गर्यो। जिंक च्याप्टर स्टार्ट गर्दाखेरि के भयो, त्यसमा चाहिँ फर्स्ट अफ अल ओरहरूको नेमहरू पढाएँ मैले। अनि ओरको नेमबाट एउटा ओर सिलेक्ट गर्यो जेडएनएस, त्यसलाई चाहिँ डिफ्रेन्ट स्टेप्सहरू अप्लाई गरेर हामी चाहिँ रिडक्सन गरेर प्युरिफिकेसन गरेर बल्ल अघि भर्खर प्योर जेडएन आयो। द्याट इज के रहेछ, कुन प्रोसेसहरू गर्यो त्यसमा पनि, क्रसिङ पल्भराइजेसन, कन्सन्ट्रेसन, रोस्टिङ अनि रिडक्सन गर्यो कोक राखेर। त्यसपछि चाहिँ बल्ल प्युरिफिकेसन। प्युरिफिकेसनमा पनि दुईटा मेथड्स अप्लाई गरेका थिए, एउटा चाहिँ फ्र्याक्सनल डिस्टिलेसन, अर्को इलेक्ट्रोलाइटिक रिफाइनिङ। दुईटै प्रोसेस सकिएपछि बल्ल आज अघि भर्खर मैले स्लाइडमा अघिको देखाएको जेडएन प्योर भएर आयो एट क्याथोड भनेर प्रुफ पनि देखाएँ। नाउ प्रोपर्टिज अफ जिंक। अब जिंकको प्रोपर्टिजहरू के रहेछ, फर्स्टमा छ इट इज ब्लुइश। पहिला चाहिँ हामीले फिजिकल प्रोपर्टिज हेर्नुपर्छ, फिजिकल सकेपछि केमिकल प्रोपर्टिज गरौँला। इट इज ब्लुइश व्हाइट मेटल। यो ब्लू कलरको, व्हाइट त व्हाइट हो जसमा सबैलाई थाहा छ व्हाइट हुन्छ, तर व्हाइटमा पनि अलिअलि प्योर फर्ममा छ भने अलिअलि ब्लू मिसिएको हुन्छ, ब्लू र व्हाइटको मिक्सहरू, तर बढी मोस्टली व्हाइट नै हुन्छ, त्यसमा अलिअलि ब्लू मिसिएको हुन्छ। द्याट इज ब्लुइश व्हाइट। एन्ड नेक्स्ट वान छ ब्रिटल एट अर्डिनरी टेम्परेचर। हेर ब्रिटल भनेको त्यो चाहिँ कट डाउन गर्ने जस्तो भयो एक किसिमले। सो यो अर्डिनरी टेम्परेचर भन्नाले के, रुम टेम्परेचरमा पनि यसलाई ब्रिटल गर्न सकिन्छ, तर मेलिएबल एन्ड डक्टाइल, अस्ति मैले तिमीहरूलाई भनेको थिएँ हार्ड मेलिएबल डक्टाइलहरूको मिनिङ। मेलिएबल भनेको के हुन्छ, व्हिच क्यान बी कट डाउन इन्टु थिन सिट्स, यो भनेको थिएँ मैले, त्यही पनि फेरि भनिदिरहेको छु, व्हिच क्यान बी कट डाउन इन्टु थिन सिट्स। एन्ड डक्टाइल मिन्स व्हिच क्यान बी चेन्ज्ड इन्टु वायर सेप, जसलाई वायरको सेपमा, पाइपको सेपमा तिमी चेन्ज गर्न सक्छौ, द्याट इज कल्ड डक्टाइल। सो यो सेन्टेन्स 2 नम्बरको पोइन्ट्सको के मिनिङ रहेछ, यो ब्रिटल चाहिँ जुसुकै टेम्परेचरमा हुन्छ, जुनै अर्डिनरी रुम टेम्परेचर जति छ त्योमा सम्भव छ, बट इट सोज मेलिएबल प्रोपर्टिज एन्ड डक्टाइल प्रोपर्टिज ओन्ली एट अबाउट 100 to 150 डिग्री सेल्सियस भन्नाले यसलाई थिन सिट्समा कट डाउन गर्नलाई अथवा वायरको सेपमा चेन्ज गर्नलाई टेम्परेचर हुनुपर्छ। यो अर्डिनरी टेम्परेचरमा त्यो हुन मिल्दैन, गर्न मिल्दैन। त्यसको लागि टेम्परेचर कति हुनु पर्यो, इट सुड बी 100 to 150 डिग्री सेल्सियस। यस सेन्टेन्सको मिनिङ त्यो भयो है। सो it shows brittle properties at ordinary temperature, at room temperature, but it shows malleable and ductile properties only at about 100 to 150 degrees Celsius. ठीक छ? And now next one is melting point and boiling point. अब यो भन्छु melting point, boiling point किन चाहियो, यो तिमीलाई यो देखाउनलाई कि हेभी मेटल्सहरूको अथवा ट्रान्जिसन मेटल्सहरूको मैले तिमीलाई भनेको पनि थिएँ मेल्टिङ पोइन्ट्स र बोइलिङ पोइन्ट्स के हुन्छ, हाई हुन्छ हो, त्यही देखाउनलाई हाई छ कि छैन भनेर। यो मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको आधारमा भन्नाले 420 डिग्री सेल्सियस छ, अर्को 907 छ, त्यसबाट तिमी के डिसाइड गर्न सक्छौ यो मेटल चाहिँ वास्तवमा केमा पर्दो रहेछ, हेभी मेटल्समै अथवा ट्रान्जिसन मेटलमै पर्छ। किनकि ट्रान्जिसन मेटल हुनलाई अथवा हेभी मेटल्स हुनलाई मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट सुड बी हाई। सो फिजिकल प्रोपर्टिज खासै त्यति इम्पोर्टेन्ट हुँदैन, त्यही पनि फर्मेटमा त पढ्नु पर्यो। सो दिज आर द फिजिकल प्रोपर्टिज। नाउ अब हामी चाहिँ केमिकल प्रोपर्टिजमा जान्छौँ। केमिकल प्रोपर्टिज भनेको मोस्ट इम्पोर्टेन्ट प्रोपर्टिज हो है, यो चाहिँ ध्यान दिनुपर्ने कुरा के रहेछ यसमा बुझ्नु पर्यो। नाउ अब माथि अलिकति एरो गइसकेको छ, रियाक्सन यहाँ मिलाउनु पर्ने छ, हतार हतारमा गर्दाखेरि त्यस्तो भएको, मिलाउँछु म सबै। तिमीहरूले ल्याङ्ग्वेज तर क्लियर छ, ल्याङ्ग्वेजमा सबै कुरा लेखिसकेको छु। हेर एक्सन अफ 1 नम्बरमा छ, 1 नम्बरमा एक्सन अफ मोइस्ट एयर। मोइस्ट एयर भन्नाले के बुझ्छौ तिमीहरू, O2 र H2O। नर्मली सबैको दिमागमा त्यही हुन्छ वाटर र अक्सिजन भएको, तर कार्बन डाइअक्साइड पनि त्यहाँ हुन सक्छ। सबै रियाक्सनमा हैन, कुनै कुनै रियाक्सनमा कार्बन डाइअक्साइडले पनि मोइस्ट एयरमा रोल प्ले गरिरहेको हुन्छ। अब हेर माथिको ल्याङ्ग्वेज क्लियरली लेख्दै छु, त्यो तिमीहरू पढेर बुझिहाल्छौ, म रियाक्सन बुझाइदिन्छु यहाँ। जिंकले मोइस्ट एयरसँग रियाक्ट गर्दाखेरि, मोइस्ट एयर मिन जेडएन प्लस, मोइस्ट एयर भन्नाले 3टा कम्पोनेन्ट भयो। कुन कुन कम्पोनेन्ट, O2, H2O र CO2, 3टै लेखेको छु हेर रियाक्सनमा। एरो माथि गइसकेको छ, एरो चाहिँ हुनु पर्यो बिचमा। अब यसले चाहिँ 2टा कम्पाउन्ड बनाएको छ, डट लेखेको छु। डटको मिनिङ के, एडिसन, 2टा छुट्टिएको हैन, प्लस हैन, ZnCO3 प्लस हैन, ZnCO3 डट ZnOH होल 2 हो। यसको मतलब के भयो, यसको नाम रहेछ, माथि लेखिसकेको छु मैले नाम, हेर ल्याङ्ग्वेजमा बेसिक जिंक कार्बोनेट। यसको नाम किन बेसिक जिंक कार्बोनेट भयो भन्दाखेरि OH ग्रुप छ हो, अनि OH ग्रुपलाई के पढिन्छ, बेस, त्यही भएर नाम बेसिक जिंक कार्बोनेट भयो। एकदम सजिलो छ, हेर सुन्दाखेरि के होला जस्तो लाग्ला, यो ठुलो कम्पाउन्ड छ, नाम के होला, तर कति सिम्पल छ, बेसिक जिंक कार्बोनेट। ल्याङ्ग्वेजमा छ त्यहाँ माथि हेर, रियाक्सनको ठ्याक्कै माथि 1 नम्बरको। अनि किन यसलाई बेसिक जिंक कार्बोनेट भनेको छ भन्दाखेरि OH ग्रुप छ, OH ग्रुपलाई हामी के भन्छौँ, बेसिक, त्यही भएर चाहिँ बेसबाट बेसिक आयो।
बेसिक जिंक कार्बोनेट। अब तिमीलाई क्वेशन यो 1 नम्बरको फ्रिक्वेन्टली सोधिराख्ने 2 मार्क्समा क्वेशन हो। अब कसरी सोध्छन् त्यो पनि म भनिदिन्छु। राइट डाउन द एक्सन अफ जिंक अन मोइस्ट एयर भनेर त्यति सजिलो तरिकाले क्वेशन सोध्दैन, क्वेशन घुमाएर सोध्छन् तर एन्सर सजिलै हो, एन्सर यही हो। के सोध्छन्, वाइ जिंक बिकम्स डल, DULL डल अथवा ग्रीन कलरको अथवा डल कलरको, डल भनेको डर्टी कलर जस्तो अलिकति त्यति ब्राइट कलर नभएको डर्टी ग्रीन कलर चाहिँ के हुन्छ, डल हुन्छ, ब्राइट हुँदैन। त्यो चाहिँ किन जिंक अक्साइड जिंक बिकम्स डल अर डर्टी ग्रीन कलर व्हेन इट इज एक्सपोज टु मोइस्ट एयर। यसलाई जब तिमी मोइस्ट एयरमा एक्सपोज गर्छौ भने, यतिकै खुल्ला एटमोस्फियरमा छोडिदिन्छौ, खुल्ला हावामा छोडिदिन्छौ भने यसको कलर किन चेन्ज भएर आउँछ भनेर क्वेशन सोध्छन्। कुन कलरमा चेन्ज भएर आउन सक्छन्, डर्टी ग्रीनमा हुन सक्छन् अथवा डल कलरमा हुन सक्छन्। किनकि तिमीलाई अघि भर्खरै फिजिकल प्रोपर्टिजमा मैले के भनेको छु, इट्स कलर इज ब्लुइश व्हाइट, यसको कलर कस्तो हुन्छ, ब्लुइश व्हाइट हुन्छ। तर कलर चेन्ज भएर किन आयो, एन्सर त्यही हो, ड्यू टु फर्मेसन अफ बेसिक जिंक कार्बोनेट। त्यही भएर तिमीलाई लाग्ला पढाइ भएकै छैन, तर पढाइ यहाँ भइसक्यो, खालि चाहिँ तिमीले क्वेशन अलिकति ट्विस्ट गरिदिएको छ, एन्सर त्यही हो। तिमीले के लेख्नु पर्यो, एकदम सजिलो, 2 मार्क्स 2 ट्याक्कै आइहाल्छ। के लेख्नु पर्यो, ड्यू टु फर्मेसन अफ बेसिक जिंक कार्बोनेट। किन भयो यस्तो, किनकि त्यहाँ बेसिक जिंक भन त के भयो क्वेशन। जिंकलाई चाहिँ मोइस्ट एयरसँग रियाक्ट गर्दाखेरि के फर्मेसन हुँदो रहेछ, बेसिक जिंक कार्बोनेट। ड्यू टु दिस इट कलर चेन्जेस टु डल कलर अर डर्टी ग्रीन कलर। ठिक छ, यही हो। अनि त्यो भनेर रियाक्सन तल लेखिदिने भइहाल्यो। नेक्स्ट वान छ एक्सन अफ एयर। एक्सन अफ एयर, यसमा पनि के अरे एरो माथि भइसकेको छ, यो दुईटालाई मलाई मिलाउनु पर्छ, मैले एकछिन पछि मिलाउला, क्लास भएर चाहिँ मिलाउनु नभए पहिले। के अरे व्हेन जिंक इज स्ट्रङली हिटेड, जिंकलाई जब तिमी O2 सँग हिट गर्छौ भन्ने एट अबाउट 500 डिग्री सेल्सियस, ल्याङ्ग्वेजमा तर सबै क्लियर छ, ल्याङ्ग्वेजले बुझिहाल्छौ तिमी। 500 डिग्री सेल्सियस इट गिव्स ZNO है। र यो ZNO को नाम फिलोसफर्स उल पनि भनेको छ, त्यहाँ तल लेखेको छ हेर। जिंक अक्साइडको नाम एउटा त जिंक अक्साइड भयो, अर्को यसलाई ओरको टर्ममा भन्दाखेरि जिन्साइड। अब कतिको पछाडिको क्लासको तिमीहरू पढिरहेछौ त्यसमा पनि भर पर्छ है। ZNO भनेको जिन्साइड हो, अस्ति 5 वटा ओरको नाम भनेको थिएँ नि, त्यसमा मैले लेखेको थिएँ जिन्साइड ZNO भनेर लेखेको थिएँ। सो जिंक अक्साइडको 3टा नाम भयो, एउटा जिंक अक्साइड, अर्को जिन्साइड, अर्को जिंक व्हाइट पनि भन्छ, सेतो कलरमा हुन्छ त्यही भएर जिंक व्हाइट पनि भन्छ यसलाई। र नेक्स्ट वान इज फिलोसफर्स उल। अब फिलोसफर्स उल किन भनेको छ, रियाक्सन त एकदम सजिलो, ZN+O2 500 डिग्री सेल्सियसमा हिट गर्यो भने ZNO बनिहाल्छ, रियाक्सन एकदम सिम्पल छ। तर यसलाई किन फिलोसफर्स उल भनेको छ भन्दाखेरि फिलोसफर्स भन्ने मान्छेले बनाएको हो। र उल किन भनेको छ भन्दाखेरि इट इज व्हाइट इन कलर एन्ड लुक्स लाइक उल, जस्तै हलुका हुन्छ, एन्ड लाइटर हलुका, लाइटर भनेको हलुका चाहिँ उल जस्तै हुन्छ, अथवा चाहिँ फिदर जस्तो पखेटाहरू हुन्छ नि, त्यस्तै हलुका भएको कारण चाहिँ यसलाई फिलोसफर्स उल भनेको छ। त्यही भएर नामहरू रिमाइन्ड गर, तिमीहरू चाहिँ इक्जाममा पनि कन्फ्युज हुन्छौ, सोधिदिन्छ राइट डाउन द केमिस्ट्री अफ जिन्साइड, त्यो त पढाइ नै भएको छैन भन्छौ, तर जिन्साइड भनेको जिंक व्हाइटकै के अरे जिंक अक्साइडकै नाम हो। सो 3टा नेम भयो, के अरे 4वटा नेम भयो भनौँ न। एउटा त जिंक अक्साइड त सबैलाई थाहा भएकै नोन हो, त्यो सबलाई थाहा छ, ZNO भनेको जिंक अक्साइड हो। तर यसलाई जिन्साइड पनि भन्छ, जिन्साइड भनेको पनि ZNO नै लेख्ने, जिंक व्हाइट सोध्दा पनि ZNO नै लेख्ने, फिलोसफर्स उल भन्दा पनि त्यही लेख्ने। फिलोसफर्स उल किन भनेको छ भन्दाखेरि फिलोसफर्स भन्ने मान्छेले प्रिपेयर गरेको छ। र उल किन भयो, इट लुक्स लाइक उल अर लाइटर लाइक उल जस्तै लाइटर पनि हुन्छ र हेर्दा पनि त्यस्तै देखिन्छ, त्यसकारण चाहिँ यसलाई के भनेको छ, फिलोसफर्स उल। तर इम्पोर्टेन्ट रियाक्सन अहिले फर्स्ट वाला हो। फर्स्टको चाहिँ तिमीहरूले के लेख्नु पर्यो, ड्यू टु फर्मेसन अफ बेसिक जिंक कार्बोनेटको कारण चाहिँ कलर डल भएर आउँछ भनेर लेख्नु पर्यो, र रियाक्सनले पनि लेख्नुपर्छ है। अब नेक्स्ट वान छ एक्सन अफ वाटर। भन्नाले वाटरसँग रियाक्ट गर्दा के हुन्छ, जिंकलाई वाटरसँग रियाक्ट गर्यो भने इट विल लिबरेट हाइड्रोजन ग्यास। कुन ग्यास लिबरेट गर्छ रे, हाइड्रोजन ग्यास। रियाक्सन हेरिहाल, सबै लेख्दै छु, ल्याङ्ग्वेज पनि डिकम्पोजेस है, डिकम्पोज्ड स्टिम टु गिभ जिंक डिकम्पोज्ड स्टिम। भन्नाले Zn प्लस जुन H2O छ नि 3 नम्बरको रियाक्सनमा, दैट H2O इज स्टिम अफ वाटर, नट कोल्ड वाटर र हट वाटर। कोल्ड हट वाटर छैन, त्यो स्टिम अफ वाटर हो। अनि त्यसबाट रियाक्ट गरेपछि के लिबरेट गर्छ रे, हाइड्रोजन ग्यास बनाउँछ भनेर बुझ्नु पर्यो है, यसको मिनिङ त्यो भयो। र सो 3rd नम्बरको रियाक्सन झन् सिम्पल छ, जिंकले स्टिम अफ वाटर, तर त्यहाँ चाहिँ मेन्सन के हुनु पर्यो, स्टिम अफ वाटर सँग रियाक्ट गरेर के दिन्छ रे, जिंक अक्साइड एन्ड लिबरेट हाइड्रोजन ग्यास। एन्ड नेक्स्ट वान इज
रियाक्सन विथ अल्काली, अल्कालीमा थाहा छ तिमीलाई NaOH KOH यिनीहरू कस्टिक अल्काली हो, युज गर्न पाइन्छ। मैले एउटा इक्जाम्पलको रूपमा सोडियम हाइड्रोक्साइडसँग गरिदिएको छु र नाम सबै माथि ल्याङ्ग्वेजमा छ, तिमीहरू हेर्दा हुन्छ कि Zn प्लस NaOH, NaOH भनेको अल्काली हो, त्यसलाई हिट गर्ने हट कन्डिसनमा रियाक्सन हुन्छ। माथि लेखेकै छ इट रियाक्ट्स विथ हट अल्काली, इट रियाक्ट्स विथ हट अल्काली, माथि हिटको साइन छ। अनि गिब्स के दिन्छ रे, सोडियम जिंकेट Na2ZnO2 को नाम के हो त्यहाँ त्यो पनि ल्याङ्ग्वेजमा लेखेको छु मैले, टु गिभ सोडियम जिंकेट एन्ड द ग्यास। सोडियम जिंकेट पनि भन्छ र ग्यास भन्नाले हाइड्रोजन ग्यास पनि लिबरेट हुन्छ। इट मिन्स जिंक when zinc reacts with alkali like sodium hydroxide, it gives sodium zincate and liberate hydrogen gas. सोडियम जिंकेट को फर्मुला के हो, Na2ZnO2। अब सपोज तिमीलाई सोडियम हाइड्रोक्साइड को ठाउँमा पोटासियम हाइड्रोक्साइड राख्यो भने तिम्रो प्रोडक्ट के आउला भन त? सोडियम हाइड्रोक्साइड को ठाउँमा अल्काली त पोटासियम हाइड्रोक्साइड पनि हो नि त, त्यो राख्यो भने के प्रोडक्ट आउँछ त्यो हेरेरै भन न, त्यो स्लाइड हेर्दै भन। पोटासियम जिंकेट। फर्मुला के होला? फर्मुला के होला बाबु? E2ZnO2। गुड हो, मैले यही बुझ। कतिलाई के हुन्छ, म्यामले त सोडियमसँग पढाउनु भएको थियो, पोटासियमको त मलाई थाहै भएन। जाँचमा तिमीलाई व्हाट विल ह्यापन व्हेन इट रियाक्ट्स विथ KOH भनेर सोध्यो भने कन्फ्युज नहुने, त्यही हो। खाली सोडियमको ठाउँमा तिमीले पोटासियम राख्नु पर्यो। क्लियर? अब चाहिँ नेक्स्ट वान छ हाम्रो, सो खाली ध्यान दिनु पर्यो। सबै इक्जाम्पल भयो भरको त मैले दिन पाइँदैन, सकिँदैन नि त, सम्भव पनि छैन। त्यो एउटा पोटासियमसँग भनिदिए, सोडियमसँग मैले भनिदिएँ तिमीले पोटासियमको कन्भर्ट गर्न सिक्नु पर्यो, त्यही भएर प्र्याक्टिस गर्नु पर्यो। खाली सबैले भन्छन् स्लाइड पठाइदिनु, स्लाइड पठाउ, त्यो केही छैन। स्क्रिनसट गरिरहेको छु, तिमीहरू पठाउन पनि कुनै ठुलो कुरा होइन जब मैले प्रिपेयर गरिसकेको छु। तर त्यही कुराहरू तिम्रो प्र्याक्टिस हुनु पर्यो के। जस्तो यही रियाक्सनमा सपोज गर न तिमीलाई जाँचमा भरे के अरे कुनै जाँच पर्यो, फर्स्ट टर्म के पर्यो अथवा युनिट टेस्ट नै लिन भनेको छ, त्यही युनिट टेस्टमै मैले सोध्यो भने व्हाट विल ह्यापन व्हेन जिंक रियाक्ट्स विथ पोटासियम हाइड्रोक्साइड हट एन्ड कङ्क KOH भनेर सोद्धाखेरि त्यो त रियाक्सन मैले यत्रो घोकेर आएको छु, मिल्दैन। त्यो अलिकति आफ्नो दिमाग पनि युज गर्नु पर्यो। NaOH सँग यो छ भने पोटासियमसँग के होला भनेर है। अब नाउ नेक्स्ट वान इज रियाक्सन विथ एसिड्स। एसिड्स मैले किन लेखेको छु भन्दाखेरि नर्मली इनअर्ग्यानिकमा हामी तीनवटा एसिड युज गर्छौँ, एउटा HCl, अर्को H2SO4, अर्को HNO3, तीनवटा एसिड युज गर्छु, त्यही भएर एसिड्स लेखेको छु। अनि पालै पालो अब सबैको गरौँ हेरौँ है। अब HCl सँग फर्स्टमा HCl सँग के हुँदो रहेछ हेर, त्यही भएर त्यत्रो बेर स्लाइड राखिदिरहेको छु, एक्सप्लेन गरुन्जेलसम्म तिमीहरू त्यो लेखेर पनि भ्याउन सक्छु जस्तो लाग्छ मलाई। त्यही पनि अल्छी लाग्छ भने स्क्रिनसट गरेर राख, तर प्रिपेयर गर सबै स्टेप वाइज। अब Zn प्लस HCl हेर, फर्स्ट रियाक्सनमा मैले HCl मात्रै लेखेको छु, डाइल्युट कम केही पनि लेखेको छैन। यसको मतलब दुईटै कन्डिसनमा यसले हाइड्रोजन ग्यास लिबरेट गर्छ भन्नाले जिंक रियाक्ट्स विथ HCl टु गिभ जिंक क्लोराइड एन्ड हाइड्रोजन ग्यास, जिंक क्लोराइड एन्ड हाइड्रोजन ग्यास लेखेकै छ ZnCl2 प्लस H2। ठिक छ। अनि नेक्स्ट वान छ अब दुईटा, जिंकले एउटा डाइल्युट H2SO4 सँग रियाक्ट गर्दा के देला, अर्को कङ्क H2SO4 सँग रियाक्ट गर्दा के देला है। अब हेर, यसको लागि पनि म एकदम सजिलो तरिकाले लाइन बाई लाइन नै घोक्नु पर्छ, अलिअलि ट्रिक दिन्छु, त्यो अनुसार घोक्यो भने सजिलो हुन्छ तिमीहरूलाई। सल्फ्युरिक एसिड छ भने एउटा सल्फेट बन्छ हो कि हैन, जस्तो नाइट्रिक एसिड छ भने नाइट्रेट बन्छ, HCl छ भने क्लोराइड माथि बनेको छ कि छैन, जिंक क्लोराइड बनेको छ। त्यस्तै सल्फ्युरिक एसिडसँग तिमीले रियाक्ट गराइरहेको छौ, यसको मतलब तिम्रो दुईटा त बन्नै पर्यो, एउटा त जिंक सल्फेट त हुनै पर्छ सबै कन्डिसनमा। र यदि डाइल्युट छ भन्ने ध्यान दिनुपर्ने कुरा यो हो, सल्फेट त सबैलाई थाहा छ, Zn प्लस H2SO4 ZnSO4 भनिहाल्छ, तर डाइल्युट कन्डिसनमा के सम्झिनु पर्यो, हाइड्रोजन ग्यास दिन्छ, जुन तिमीहरूले ल्याबमा गरेका छौ, Zn राखेर डाइल्युट H2SO4 राखेर ल्याब प्रिपरेसन पनि तिमीहरूले गरिसकेका छौ, हाइड्रोजन ग्यास दिन्छ। तर यदि तिमी झुकेर कङ्क युज, त्यही भएर ल्याबमा डाइल्युट युज गर भन्नुको कारण त्यही हो। यदि कन्फ्युज भएर तिमी झुकेर H2SO4 कङ्क युज गर्दै छौ भने हाइड्रोजन ग्यास बन्दैन, हेर SO2 ग्यास बनिहाल्छ, सल्फर डाइअक्साइड ग्यास बनिहाल्छ। बुझ्यो कुरा? त्यही भएर मेन ट्रिक चाहिँ बुझ्न, भोग्न त सबै भोग्नै पर्छ रियाक्सन, तर अलिक ट्रिक लाएर भोग्यो भने पछि मेमोराइज गर्न सजिलो हुन्छ। सो के ध्यान दिनु पर्यो तिमीहरूले, जिंकले डाइल्युट H2SO4 सँग रियाक्ट गर्दाखेरि हाइड्रोजन ग्यास लिबरेट गर्छ रे, कङ्कसँग गर्दाखेरि SO2 लिबरेट गर्छ। अरू त सल्फेट त बनिहाल्छ नि, त्यो वाटर फालिन्छ, त्यो सबैलाई थाहा छ। मेजर प्रोडक्ट के भयो, अरू माइनर प्रोडक्ट छ, मेजर तिम्रो के भयो दुईटा रियाक्सनमा, डाइल्युट कन्डिसनमा इट गिभ्स हाइड्रोजन ग्यास एन्ड इन कङ्क कन्डिसन इट गिभ्स सल्फर डाइअक्साइड ग्यास। ठिक छ? यहाँसम्म ठिक छ सबैलाई? बुझिरहेछौ? यस म्याम। नेक्स्ट वान बुझ्दैन भने मलाई सोद्धा हुन्छ, म क्लियर गर्छु फेरि त्यसलाई।
अब आयो नाइट्रिक एसिडको पालो। अघि एचसीएल को पालो थियो, एचसीएल मा एउटा मात्रै कन्डिसन थियो हैन, डाइल्युट होस् अथवा कङ्क होस्। सल्फ्युरिक एसिडसँग तिमीले दुईटा कन्डिसन पढ्यौ, एउटा डाइल्युट वाला अर्को कङ्क वाला। अब नाइट्रिक एसिडसँग चारवटा कन्डिसन छ, हेर्दै जाऊ। चारवटा मैले लेखेका छु, सबै HNO3 को मुनि हेर्दै जाऊ। एउटामा भेरी डाइल्युट लेखेका छु, अर्कोमा कोल्ड एन्ड डाइल्युट लेखेका छु, अर्कोमा मोडरेटली कङ्क लेखेका छु, एन्ड लास्ट वान इज कङ्क। चारवटा हामीसँग कन्डिसन छ, भेरी डाइल्युट, कोल्ड एन्ड डाइल्युट, मोडरेटली कङ्क एन्ड कङ्क। चारवटा कन्डिसन छ, चारवटैमा चारवटा फरक प्रोडक्ट छ। यसलाई पनि म सजिलो तरिकाले तिमीलाई बुझाउँछु, एकदम एकैछिनमा बुझिहाल्छौ। हेर्दा यत्रो रियाक्सन कसरी घोक्ने जस्तो लाग्ला, तर ट्रिक युज गर्ने यहाँ पनि। फेरि अघि नै भनेको छु, सल्फ्युरिक एसिड छ भने एउटा सल्फेट बन्छ, त्यस्तै अब नाइट्रिक एसिड आयो भने एउटा नाइट्रेट बन्छ। त्यो एउटा फर्स्ट वाला सब जिंक नाइट्रेट हो। अनि वाटर पनि माइनर प्रोडक्ट हो, त्यो पनि फालिन्छ। हाइड्रोजन अक्सिजन आउने बित्तिकै H2O निकाल्नै पर्छ बिचको। त्यही भएर सबको मैले र्यान्डमली नलेखिकन बिचमा सबैलाई राखिदिएको छु तिमीहरूलाई पछि भन्नलाई, ल बिचको सबै मात्रै घोक भनेर भन्नलाई हो। अब के घोक्नु पर्यो तिमीहरूले, फर्स्ट र लास्ट घोक्नै पर्दैन, सबैमा जिंक नाइट्रेट नै आउँछ, किनभने नाइट्रिक एसिड तिमी युज गरेका छौ नि त, अनि जिंक नाइट्रेट नै बल्ला। अब तिमीले घोक्नु पर्ने बिचको मात्रै रहेछ। के ध्यान दिनु पर्यो, यदि भेरी डाइल्युट छ भन्ने है, यति मात्रै घोक्दा हुन्छ। चारवटा ट्रिक म जुन भनिरहेको छु त्यो मात्रै घोक, सबै रियाक्सन घोकिन्छ त्यसै कारण। अब भेरी डाइल्युट छ भने अमोनियम नाइट्रेट दिन्छ, भेरी डाइल्युट छ भने अमोनियम नाइट्रेट दिन्छ। कोल्ड एन्ड डाइल्युट छ भने यान2ओ। यान2ओ को नाम थाहा छ तिमीहरूलाई, भन त कसैलाई थाहा छ भने ठिक छ, छैन भने म भनौला। लाज मान्ने कुरै छैन, आउँछ भने ठिक छ, आउँदैन भने पनि भन्ने, आउँदैन भनेर। के हो यान2ओ को? लाफिङ ग्यास त हो, तर यसको केमिकल नेम के हो? केमिकल यान2ओ को केमिकल फर्मुलाको अनुसार नाम के हो? भन न, भन, जे आउँछ भन, म क्लियर गर। त्यसलाई चाहिँ म बुझाइहाल्छु नि, तिमीलाई करेक्सन गरिहाल्छु नि। भन, बोल्दैन त कोही पनि, सुनेको छैन मेरो आवाज? नाइट्रोजन डाइअक्साइड भन न, भन, नडराई नलजाइकन भन न, केही छैन, म क्लियर गरौँला नि त। के हो त, म खालि तिमीहरूको मुखबाट अलि सुन्न खोजिरहेको छु, रेस्पोन्स लिन, कि ध्यान दिएको छ कि छैन, कि भिडियो अफ गरेर बसिरहेछन् त्यतिकै। आउँदैन। ल ठिक छ, आउँदैन, नो प्रब्लम, म सिकाउनै त आएको नि। नाइट्रस अक्साइड है, टिपिराख। यान2ओ को नाम हो नाइट्रस अक्साइड। मैले अघि नै भनिसकेँ, हरेक कुरा स्लाइडमा मेन्सन गर्न पनि सम्भव छैन, अलिअलि रफली आफै पनि लेखिराख्नुपर्छ। नाइट्रस अक्साइड र यनो को नाम हो, थर्ड रियाक्सनमा जुन छ नि यान हो, त्यसको नाम हो नाइट्रिक अक्साइड, र NO2 को हो नाइट्रोजन डाइअक्साइड है, याद राख्ने। अब तिमीलाई कसरी सम्झिनु पर्यो, यदि म तिमीलाई चारचोटि नाइट्रिक एसिड डिफ्रेन्ट कन्सन्ट्रेसनको दिन्छु, जस्तो एउटा भेरी डाइल्युट दिन्छु, अर्को कोल्ड एन्ड डाइल्युट, अर्को मोडरेटली कङ्क, अर्को कङ्क दिन्छु, चारवटा कन्डिसनको मैले दिएँ तिमीलाई ल्याबमा। ल के प्रोडक्ट आउला तिमीले मजाले मलाई भनिदिने। फर्स्ट वालामा अमोनियम नाइट्रेट भन्नाले भेरी डाइल्युटमा अमोनियम नाइट्रेट, कोल्ड एन्ड डाइल्युटमा नाइट्रस अक्साइड, मोडरेटमा, मोडरेट भन्नाले बिचको ठिक्कको जसलाई हामी भन्छौँ नि, न भेरी डाइल्युट न भेरी कङ्क, न डाइल्युट वाला न कङ्क वाला, बिचकोलाई भन्छ मोडरेट। मोडरेटमा चाहिँ नाइट्रिक अक्साइड र कङ्कमा चाहिँ नाइट्रोजन डाइअक्साइड। NO2 को नाम त सबैलाई थाहा छ, नाइट्रोजन डाइअक्साइड भनेर। सो यो चारवटा कन्डिसनमा चारवटा प्रोडक्ट चाहिँ दिन सक्छन्। बुझ्यौ कुरा? एउटै नाइट्रिक एसिडको चारवटा रियाक्सन भयो, तर आत्तिनु पर्दैन। प्रोडक्ट चाहिँ एकदम सजिलो छ, फर्स्ट र लास्ट सबैको सेम हुन्छ, खालि बिचको चाहिँ कन्डिसन वाइज फरक छ। कन्डिसन भन्नाले यदि भेरी डाइल्युट छ भने अमोनियम नाइट्रेट, कोल्ड एन्ड डाइल्युट छ भने नाइट्रस अक्साइड, मोडरेट छ भने नाइट्रिक अक्साइड, र कङ्क छ भने नाइट्रोजन डाइअक्साइड। यति घोक्यो भने पुगिहाल्यो। बुझ्यो सबैले? बुझ्यो म्याम। त्यो एमोनियम नाइट्रेटको फर्मुला NH4NO3 हुन्छ हैन? ए त्यहाँ चाहिँ NH4NO3 हो, H एउटा बढी मिस्टेकली आएको छ हो। ठिक हो, सही कुरा हो, NH4NO3 H त्यहाँ मिस्टेकली भएछ के टाइप गर्दाखेरि, NH4NO3 भयो। भयो सबैको? NH4NO3 फर्स्ट वालाको के हो? अरू निराश कि क्या हो? बोल्दै बोल्दैन। हाँ यस म्याम। भयो। NH4NO3 त्यो मिस्टेकली हो, त्यहाँ भएको छ।
ल अब चाहिँ के रहेछ नेक्स्ट वान छ डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्टमा एउटा कुरा के बुझ्नु पर्यो जस्तो स्ट्रङ तिमी दुईजना साथी छौ एउटा स्ट्रङ्गर एउटा विकर कसले कसलाई धकेल्ला स्ट्रङ्गरले विकरलाई धकेल्ला ठ्याक्कै त्यही कुरा हो जिङ्क यहाँ मैले लेखि पनि दिएको छु ल्याङ्ग्वेजमा हेर जिङ्क डिस्प्लेसेस हैन डिस्प्लेस कसलाई चाहिँ डिस्प्लेस गर्न सक्छ लेस इलेक्ट्रोपोजिटिभ रहेछ त्यसकारण चाहिँ यसले के गर्न सक्छन् यसले डिस्प्लेस गर्न सक्छन् अब ठ्याक्कै जाँचमा यही क्वेसनै राखेको थियो त्यही भएर मैले एक्जाम्पल गरिरहेको छु तिमीलाई बुझ्न सजिलो होस् भनेर वाइ यो रिएक्सन पहिला हेर CuSO4 प्लस ZN भन्नाले कपर सल्फेट प्लस जिङ्क छ यसबाट के आयो जिङ्क सल्फेट प्लस कपर आयो है अब यही रिएक्सन राखेर तिमीलाई जाँचमा के सोधिएको छ वाइ जिङ्क डिस्प्लेसेस कपर फ्रम इट्स सल्युसन आन्सर हेर कति सजिलो छ पहिला क्वेसन फेरि सुन वाइ जिङ्क डिस्प्लेसेस कपर जिङ्कले कपरलाई किन डिस्प्लेस गरेको छ आन्सर के रहेछ बिकज जिङ्क इज मोर इलेक्ट्रोपोजिटिभ देन कपर जिङ्कले कपर भन्दा के रहेछ मोर इलेक्ट्रोपोजिटिभ त्यही भएर उसले के गरेको छ यसलाई डिस्प्लेस गरेको छ बुझ्यौ कुरा सो एकदम सजिलो एन्सरहरू छ यो टपिक्सहरुमा तर तिमीले अलिकति ट्रिक गरिदिन्छ अनि के होला जस्तो लाग्ला तर एन्सर त्यही हुन्छ सबै लेखाकै कुरामा एन्सर छ कतै बाहिर खोज्नु पर्दैन है सो कपर सल्फेट र जिङ्कमा जिङ्कले के गरेको छ कपरलाई डिस्प्लेस गरेको छ हेर न प्रोडक्टमा उता फाल्दिएको छ डिस्प्लेस गरिदिएको छ धकेलेर उता पठाइदिएको छ किनकि उ स्ट्रङ्गर छ भन्नाले मोर इलेक्ट्रोपोजिटिभ भनौ पर स्ट्रङ्गर नभन्ने मैले भन्नलाई भन्दिए तिमीहरूलाई बुझाउनको सेन्समा तर वर्ड के लेख्नु पर्यो बिकज इट इज मोर इलेक्ट्रोपोजिटिभ देन कपर अनि त्यो रिएक्सन लेखिदिनु भइहाल्यो नेक्स्ट वान छ रिएक्सन विथ अमोनिया जिङ्कले अमोनियासँग रिएक्ट गर्दा के दिन्छ हेर जिङ्कले अमोनियासँग रिएक्ट गर्दाखेरि जिङ्क नाइट्राइड बनाउँछ फेरि यहाँ हेर नाम फेरि कन्फ्युजन होला तिमीलाई ZN3N2 को नाम हो जिङ्क नाइट्राइड जस्तो NO3 छ भने तिमीहरू त्यसलाई के पढ्छौ नाइट्रेट NO3 भनेको नाइट्रेट हो NO2 लाई नाइट्राइट भन्छ अनि N2 छ भने त्यसलाई नाइट्राइड NITRID टिपिराख्ने यो कुराहरू NITRIDE नाइट्राइड हो त्यसको नाम के भयो अगाडिमा जिङ्क छ त्यही भएर नाम राखिदिए मैले जिङ्क नाइट्राइड भनेर सो NO3 छ भने फेरि सुन NO3 कुनै कम्पाउन्डमा छ भने नाइट्रेट त्यसलाई पढ्ने सिधै NO2 छ भने त्यसलाई नाइट्राइट NITRITE भनिरहेको छु र N2 छ अथवा N छ भने N2 भन्नाले के N छ भने त्यसलाई के पढ्नु पर्यो नाइट्राइट NITRIDE यसको मतलब यो कम्पाउन्डको नाम अहिले के भयो जिङ्क नाइट्राइड जिङ्क NITRIDE अब यतिका केमिकल प्रोपर्टिज हामीले पढ्यौं नाउ अब यसको युजेसहरु हेरौं अब भन्छौ तिमी 11 मा त्यत्रो युज पढाएको छ टिचरले कुनै पनि जाँचमा सोध्दैन तर 12 मा युज पनि सोध्छन् त्यही भएर यसलाई चाहिँ फेरि इग्नोर गर्ने हैन 11 जस्तो सोच्ने यसलाई युजेसहरु पनि इम्पोर्टेन्ट छ 12 को लागि अब यहाँ चाहिँ के रहेछ फर्स्ट युज के रहेछ इट इज युज्ड इन मेकिङ एलोइज भनेको मिक्सचर अफ टु मेटल्स फर्स्ट क्लासमा यो पनि तिमीलाई मैले पढाएँ एलोइज भनेको मिक्सचर अफ टु मेटल्स सम टाइम अन मेटल अल्सो तर मोस्टली मेटल्स नै हुन्छ जस्तो ब्रास हेर ब्रास छ भने त्यसमा दुईटा मेटलको मिक्सचर छ कुन कपर र जिङ्क भनेपछि ब्रास बनाउनलाई जिङ्क चाहियो कि चाहिएन सो इट इज युज्ड इन मेकिङ एलोइज लाइक ब्रास पनि लेख्न सक्छौ तिमी अथवा सिधै एलोइज पनि भन्न सक्छौ सो एलोइज भनेको ध्यान दिएर फेरि सुन्ने एलोइज मीन्स मिक्सचर अफ मेटल्स विथ मेटल्स है समटाइम्स नन मेटल कहिलेकाहीँ नन मेटल पनि आउला तर मोस्टली मेटल्स विथ मेटल्स नै हुन्छ जस्तो कपर र जिङ्क दुईटा मेटलको मिक्सचर हो दैट इज कल्ड एलोइज र कपर र जिङ्कको मिक्सचरलाई के भन्छ रे ब्रास भन्छ है नेक्स्ट वान छ इलेक्ट्रोडमा युज गरिन्छ जुन अघि भर्खरै मैले स्लाइड देखाएको थिएँ तिमीहरूलाई कपर के रे जिङ्कको एनोडमा जिङ्कको चाहिँ क्याथोडमा अस्ति पुरै पढाएको थिएँ सो जिङ्क मेटल तिमी इलेक्ट्रोडको रूपमा युज गरेको छ इलेक्ट्रोड मिन्स क्याथोड र एनोडको कमन नेम के भयो इलेक्ट्रोड क्याथोड र एनोडलाई कमनली के भनिन्छ इलेक्ट्रोड भनिन्छ है सो याद राख्ने इलेक्ट्रोड भनेको नयाँ कुरा हैन क्याथोड एनोडकै नाम हो त्यो दुईटैको कमन नेम के भयो इलेक्ट्रोड है जस्तो तिमीहरूको नाम मलाई थाहा छैन मैले स्टुडेन्ट्स भनिदिए त्यस्तै यो भयो इलेक्ट्रोड भनेको क्याथोड र एनोड ठीक छ अब नेक्स्ट वान छ ग्याल्भेनाइजेसन अब यो तिमीहरूले सुनेको छ कि छैन त म भनिदिन्छु डेफिनिसन ग्याल्भेनाइजेसन अफ आइरनमा पनि युज गरिन्छ अब ग्याल्भेनाइजेसन भनेको के हो यो टपिक चाहिँ डिटेलमै यही दिन च्याप्टरमा मैले पढाउँछु तर नेक्स्ट क्लासहरुमा आउला दुईटा क्लासपछि आउला सायद यो ग्याल्भेनाइजेसन तिमीहरूले सबैले सुनेको छ देखेको पनि छ सिल्भर माथि जिङ्कको कोटिङ सिल्भर माथि गोल्डको कोटिङ गरिदिन्छ गोल्डलाई चाहिँ प्लेटिङ गरिदिन्छ हैन हेर्दा सुन जस्तै देखिन्छ तर त्यो चाँदीको गहना हुन्छ हो के न ठ्याक्कै त्यही हो आइरन माथि
तिमीलाई थाहा यो पनि थाहा छ आइरन भनेको रस्ट लाग्छ आइरनमा जहिले पनि खिया लाग्ने रहेछ मोइस्चरमा टिकै छोड्देऊ पानी भिज्छन् खिया लागिहाल्छ त्यसबाट प्रोटेक्ट गर्नलाई खिया नलागोस् रस्ट नलागोस् भनेर प्रोटेक्सन गर्नलाई माथिबाट एउटा कोटिङ अथवा कभरिङ गरिदिन्छौ तिमी त्यो के को कभरिङ जिंकको कभरिङ गरिदिन्छौ दैट इज कल्ड ग्याल्भनाइजेसन सो व्हाट इज ग्याल्भनाइजेसन इट इज द डिपोजिसन अफ जिंक अन द सर्फेस अफ आइरन टु प्रोटेक्ट इट फ्रम रस्टिङ है कसको डिपोजिसन भने मैले भन त कसको डिपोजिसन के माथि गर्नु पर्यो जिंकको आइरन माथि जिंकको डिपोजिसन आइरनको सर्फेसमा किन रस्टिङबाट प्रोटेक्ट गर्नलाई रस्ट खिया नलागोस् भनेर दैट इज कल्ड ग्याल्भनाइजेसन र यसको डिटेलमा हामी यही च्याप्टरमा लास्टतिर मै पढाउँछु तिमीहरूलाई कसरी गरिन्छ ग्याल्भनाइजेसन किन गरेको होला स्टेप्सहरु के छन् 5 मार्क्समा सोधिन्छ कहिलेकाहीँ त्यसको लागि म डिटेलमा पढाउँछु अहिले तिमीलाई नयाँ कुरा लाग्ला ग्याल्भनाइजेसन के हो भनेर डेफिनिसन मात्रै मैले भनिदिए है सो ग्याल्भनाइजेसन इज द कोटिङ अथवा डिपोजिसन अफ जिंक अन द सर्फेस अफ आइरन टु प्रोटेक्ट इट फ्रम रस्टिङ नेक्स्ट वान छ ग्रानुलेटेड जिंक इज युज्ड इन ल्याब यसको मतलब पहिला तिमीले के बुझ्नु पर्यो ग्रानुलेटेड जिंक भनेको के हो जिंक त जिंकै हो तर यसलाई ल्याबमा कसरी युज गरिएको छ सबैले गरेको छ हाइड्रोजन ग्यास नै बनाउँदाखेरि तिमीलाई सानो सानो टुक्रा जिंकको दियाला त्यसको सानो सानो टुक्रा दियाला त्यो राखेर तिमीले बनाएको छ अब के हो यो ग्रानुलेटेड वर्ड किन आयो सिधै जिंक भन्दा भइहाल्थ्यो नि जिंक इज युज्ड इन ल्याब हैन टु प्रिपेयर हाइड्रोजन ग्यास भन्दा भइहाल्थ्यो नि तर ग्रानुलेटेडको मिनिङ के रहेछ त्यो पनि सोधिन्छ व्हाट डु यु मिन बाइ ग्रानुलेटेड जिंक मैले अघि नै भनिसके नि युज पनि इम्पोर्टेन्ट छ त्यही भएर इग्नोर गर्ने हैन 11 मा त सोध्दैन भनेर सोध्नै न यहाँ ग्रानुलेटेड मिन जस्तो अस्तिको भर्टिकल रिटर्न प्रोसेस अब कतिकोलाई याद छ मलाई त्यो थाहा भएन भर्टिकल रिटर्न प्रोसेसबाट जुन जिंक आएको थियो कुन फर्ममा थियो सलिड लिक्विड कि मोल्टन कुन फर्ममा थियो मोल्टन फर्ममा गुड मोल्टन फर्ममा थियो त्यो मोल्टनको नाम मैले जिंक हो ठीक छ मोल्टन फर्मको थियो त्यो मोल्टनको नाम के थियो जिंक स्पेल्सर हो अनि त्यसको प्युरिटी पनि मैले भनेको थिएँ 97.8% मात्रै हो यसको मतलब इम्प्योर छ अझै प्योर छैन त्यो हो त्यो इम्प्योर छ त्यही इम्प्योर जिंकलाई अब मैले तिम्रो भेसलबाट आएको त मोल्टेन फर्ममा छ अनि मोल्टेनलाई मैले कुल गर्न भनेको थिएँ पानीमा राखेर चिस्याऊ त्यही भनेको छ ग्रानुलेटेड जिंक वान इज अल्सो इम्प्योर जिंक इम्प्योर त इम्प्योरै भयो नि त मोल्टेन फर्ममा इम्प्योरै थियो नि त त्यो मोल्टेनलाई अब तिमी कोल्ड वाटरमा डाइरेक्टली कोल्ड वाटरमा ड्रप गरेर अथवा पर गरेर पिओयुआर खन्याएपछि जुन मसिनो मसिनो जिंक बन्छ दैट जिंक इज कल्ड ग्रानुलेटेड जिंक सो व्हाट इज ग्रानुलेटेड जिंक ग्रानुलेटेड जिंक इज स्मल पीसेस अफ जिंक दैट इज obtained when molten जिंक अथवा जिंक स्पेल्सर पनि भन्न सक्छौ molten जिंक इज डाइरेक्टली ड्रप्ड इन्टु कोल्ड वाटर त्यो तिम्रो भर्टिकल रिटर्न प्रोसेसबाट आएको जुन मोल्टेन फर्मको जिंक छ त्यसलाई डाइरेक्ट तिमी कोल्ड वाटरमा राखेर चिस्याउँछौ अनि सानो सानो पिसेसहरु बन्छ त्यही सानो पिसेसको जिंकलाई नै के भन्छ रे ग्रानुलेटेड जिंक भन्छ बुझ्यौ कुरा सो कहिले काहीँ सोधेको पनि छ व्हाट डु यु मिन बाइ ग्रानुलेटेड जिंक भनेर याद राख्ने ग्रानुलेटेड जिंक इज इम्प्योर जिंक इम्प्योर हो यो प्योर छैन किनभने 97.8% मात्रै प्युरिटी छ त्यो भएर इम्प्योर भयो त्यो मोल्टेन फर्मलाई हामी के गर्छौं कोल्ड वाटरमा राखेर चिसो पानीमा राखेर चिस्याएर जुन धुलो त नभनौं सानो सानो स्मल पीसेस अफ जिंक obtained when molten zinc is dropped into cold water बुझ्यौ कुरा सबैले मोल्टेन जिंकलाई कोल्ड वाटरमा राखेर चिस्याएपछि जुन मसिनो मसिनो जिंक बन्छ त्यही मसिनो जिंकको नाम हो रे ग्रानुलेटेड जिंक जसलाई हामी ल्याब प्रिपरेसनमा युज गरेका थियौ ल्याबमा हाइड्रोजन ग्यास बनाउँदाखेरि भयो बुझ्यौ सबैले सब बुझेको छ ल अब नेक्स्ट जाउँ त्यही भएर युज इग्नोर नगर्ने सबैलाई ध्यान दिएर सुन्ने नत्र भने म भनिहाल्थे नि युज छ पढिहाल आफै भनेर अब बल्ल हामीले एउटा जिंकको एक्सट्र्याक्सन गरेर त्यसको प्रोपर्टिज सिद्ध्यायौं र मैले तिमीलाई फर्स्टै क्लासमा बनाएको थिएँ हरेक च्याप्टरमा त्यसको कम्पाउन्ड्सहरु पनि पढ्नु पर्छ जस्तो जिंकको कम्पाउन्ड के भयो हेर यो स्लाइडमा जिंक अक्साइड भयो अथवा ZnSO4 भयो अथवा ZnCO3 भयो जिंक कार्बोनेट जिंक सल्फेट जिंक नाइट्रेट अल दिज आर द कम्पाउन्ड्स अफ जिंक जिंकबाट बनेको कम्पाउन्ड्सहरु हो तर यसमा तिमीलाई सिलेबसमा भयभरको कम्पाउन्ड्स पढ्न भनेको छैन 2 वटा 3 वटा च्याप्टर वाइज चाहिँ पढ्न भनेको छ अब आजको च्याप्टरमा भन्नाले जिंकमा चाहिँ अहिले हामी ओन्ली के सिद्ध्यायौं अहिले सम्म जिंकको एक्सट्र्याक्सन प्युरिफिकेसन र त्यसको केमिकल फिजिकल प्रोपर्टिज एन्ड युज सम्म अहिले मात्रै पढाएको छु
नाउ इट्स कम्पाउन्ड्स। अब यसको हामी कम्पाउन्ड्सको स्टडी गर्छौँ। अब यो कम्पाउन्ड्स स्टडी गर्नुभन्दा अलिकति तिमीलाई फरक के, जस्तो जिङ्कबाट बनेको कम्पाउन्ड एउटा तिम्रो सिलेबसमा दिएको छ जिङ्क अक्साइड, त्यही भएर म त्यही जुन जुन सिलेबसमा छ त्यही पढ्नुपर्छ। अरू चाहिँ तिमीलाई जाँचमा सोध्दैन। कम्पाउन्ड त धेरै छ, जस्तो जिङ्क कार्बोनेट नै कम्पाउन्ड हो, जिङ्क क्लोराइड नै कम्पाउन्ड हो, तर तिम्रो सिलेबसमा फिक्स गरिदिएको छ यो च्याप्टरको लागि दुईटा भन्नाले के एउटा जिङ्क अक्साइड र अर्को जिङ्क सल्फेट भन्नाले ZnSO4.7S2 जसलाई हामी के भन्छौँ व्हाइट भिट्रियल पनि भन्छौँ। सबैलाई थाहा होला, यो कुरा पक्कै थाहा होला, ZnSO4.7S2 इज कल्ड व्हाइट भिट्रियल। त्यही भएर यो जिङ्क च्याप्टरमा दुईटा कम्पाउन्ड्स मात्रै तिमीलाई प्रिपेयर गर्नुपर्छ है। अब यो क्वेसन कसरी सोध्छन्, यो तिमीलाई जाँचमा कुन ग्रुपमा सोध्छन् त्यो पनि म भनिदिन्छु। ग्रुप एबीसी तीनवटा हुन्छ हाम्रो हैन। बी ग्रुप वालामा यो सोध्छन्। बी ग्रुप भन्ने बित्तिकै 5 मार्क्स बुझिहाल्छौ तिमी हैन, 5 मार्क्स क्वेसन हो बी ग्रुपमा। अनि 5 मार्क्समा यो क्वेसन आउँछ। अनि क्वेसन के सोध्छन्, राइट डाउन द केमिस्ट्री अफ जिङ्क अक्साइड भनेर तिमीलाई सोध्छन्। अब तिमीलाई कन्फ्युजन होला केमिस्ट्री भनेर चाहिँ के लेख्ने के नलेख्ने भनेर, त्यही भएर म फर्मेट आज सिकाइदिन्छु। हरेक च्याप्टरमा यो आउँछ, त्यति बेला फेरि के हो भन्ने अलमली नै हैन। जो राइट डाउन द केमिस्ट्री अफ जिङ्क अक्साइड सोध्यो भन्ने अथवा व्हाइट भिट्रियल नै सोध्यो भने तिमीले के जानु, केमिस्ट्री भन्ने बित्तिकै सुरुदेखि लास्ट बुझ्नु पर्यो। जस्तो मैले फलानो तिमी आफ्नो केमिस्ट्री भन्दाखेरि तिमीहरूलाई सबैलाई थाहा छ यो कुरा, उसको नेमदेखि लिएर उसको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर उसको नेचरदेखि लिएर सब कुरा मलाई भन्नुपर्छ। त्यस्तै हो यो। अनि यसमा कतिसम्म लेख्ने, कतिवटा प्रोपर्टिज लेख्ने, 5 वटा लेख्ने कि 10 वटा लेख्ने त्यो आइडिया छैन तिमीहरूलाई, म भनिदिन्छु। यो 5 मार्क्सको क्वेसन हो, अघि नै भनिसके बी ग्रुपमा सोध्छन्। त्यही भएर धेरै डिटेलमा जानु पर्दैन। तिमीहरूले के गर्नु पर्यो, यो प्रिपरेसन यसको 5 वटा हुनैपर्छ। सुरुमा प्रिपरेसन नै गर्ने, मैले पनि त्यही भएर त्यही फर्मेटमा गरिदिएको छु तिमीहरूलाई। जाँचमा जसरी सोध्छन् त्यही अनुसार गरिदिएको छु, तिमीलाई पछि गाह्रो नहोस् भनेर। 5 वटा प्रिपरेसन लेख्नु पर्यो। त्यसपछि त्यसको चाहिँ फिजिकल प्रोपर्टिज धेरै गर्नु पर्दैन, 2 देखि 3 म्याक्सिमम, त्योभन्दा बढी चाहिँदैन। मैले 5 वटा स्लाइडमा लेखे पनि तिमीहरूले त्यहाँबाट सेलेक्टेड 2-3 वटा चुज गर्ने, तिमीलाई जुन जुन सजिलो लाग्छ है। अनि थर्डमा चाहिँ केमिकल प्रोपर्टिज, केमिकल पनि 5 वटा हुनुपर्छ। बढी फोकस प्रिपरेसनलाई गरेको छ र केमिकल प्रोपर्टिजलाई है। र लास्टमा के लेख्नु पर्यो, युज लेख्नु पर्यो। युज लेख्दाखेरि 2 देखि 3, त्यो पनि बढी चाहिँदैन। त्यसलाई त्यही पनि याद छैन भने 2टा लेख्दा पनि हुन्छ, कसैले मार्क्स काट्नेवाला हैन। र यो फिजिकलको कुनै न्युमेरिकल सपोज गरेर तिमीले न्युमेरिकल मिलाया छौ भने 5 मा 5 आउँछ। त्यस्तै यो फर्मेटमा जुन फर्मेटमा मैले भनिदिरहेको छु त्यो फर्मेटमा लेख्यो भने ठ्याक्कै 5 को 5 तिम्रो आउँछ, त्यसमा कुनै दुई मत छैन। बुझ्यौ कुरा के भने मैले सुरुमा राइट डाउन द केमिस्ट्री सोध्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो, प्रिपरेसन लेख्नु पर्यो। अनि प्रिपरेसन लेखेर रिएक्सनहरू 5 वटा हुनै पर्यो, त्यसको ल्याङ्ग्वेज ब्यालेन्स गर्ने र त्यसपछि फिजिकल प्रोपर्टिज जाने। फिजिकल प्रोपर्टिजमा पनि धेरै जानु पर्दैन, जस्ट 2 to 3 म्याक्सिमम 2 to 3, त्योभन्दा बढी फिजिकल लेख्नु पर्दैन। अनि केमिकल चाहिँ 5 वटा, प्रिपरेसन र केमिकल 5-5 वटा हुनै पर्छ। र अर्को चाहिँ युज पनि याद छ भने 3टा लेख्ने, छैन सम्झा छैन भने 2टा लेख्दा पनि मार्क्स काट्ने होइन, त्यो पनि ठिकै हो। बुझ्यौ कुरा, यो फर्मेटमा हामी गर्छौँ। अब ठ्याक्कै पछिल्लो छ जिङ्क अक्साइड। अब अघि नै भनिसके जिङ्क अक्साइडको 3टा नाम छ भनेर, अघि नै मैले कराइसकेको छु ZnO भनेर। अब हेर एउटा त जिङ्क अक्साइड सबैलाई थाहा छ, ZnOलाई जिङ्क अक्साइड भन्छ। अर्को फिलोसफर्स वुल पनि भन्छ यसलाई, किन भनेको हो त्यो पनि रिजन अघि मैले भनिसके। फिलोसफर्स भन्ने मान्छेले बनाएको छ र यो वुल जस्तै हुन्छ, त्यही भएर यसको नाम के राखिदियो, फिलोसफर्स वुल। अर्को जिङ्क व्हाइट पनि भन्छ यसलाई, किन यो सेतो कलरको हुन्छ त्यही भएर यसलाई जिङ्क व्हाइट पनि भन्छ। र ओरको टर्ममा भन्दाखेरि यो जिन्साइट हो भन्नाले मैले तिमीलाई ओर पढाउँदाखेरि भनेको थिएँ, या अब तिम्रो स्लाइडमा होला हेर्ने ZnO जिन्साइट भनेर पक्कै होला है। सो यो सबै नामबाट कन्फ्युज नहुने। जाँचमा तिमीलाई जिङ्क व्हाइटको लेख भन्दा हैन म्यामले त जिङ्क अक्साइड पढाउनु भएको थियो, जिङ्क व्हाइट छँदै छैन, धेरै जसो अल्मलिन्छन्। एक्जाममा हलमा पनि हामी हेर्दाखेरि उसलाई थाहा छ सबै प्रोपर्टिज याद छ, तर नाम मात्रै कन्फ्युजन भएर उसले लेख्न सकेको हुँदैन। भनेर कन्फ्युज नहुने मैले टक्क सबै नाम लेखिदिएको छु। फिलोसफर्स वुल पनि त्यही हो, जिङ्क व्हाइट पनि त्यही हो, जिङ्क अक्साइड पनि त्यही हो है। अब यसलाई प्रिपेयर कसरी गर्ने, प्रिपरेसन त झन् सजिलो छ। हेर्दै जाऊ, 1 नम्बरमा Zn+O2 लाई एक्सेस अफ एयरमा हिट गर्यो भने जिङ्क अक्साइड भइहाल्छ। अथवा ZnS लाई जिङ्क ब्लेन्ड भने ओर, त्यही ओर भएर त अस्ति हामी गरेको, यसलाई पनि O2 सँग रियाक्ट गर्दाखेरि ZnO बन्छ। अथवा थर्डमा हेर जिङ्कको कार्बोनेट ZnCO3 छ, त्यसलाई पनि हिट गर्छु भने जिङ्क अक्साइड आइहाल्छ। फोर्थ नम्बरमा जिङ्क हाइड्रोक्साइड, यसलाई पनि हिट गर्दाखेरि ZnO, आफ्टर हिटिङ जिङ्क हाइड्रोक्साइड डिकम्पोज टु गिभ जिङ्क अक्साइड। एन्ड लास्ट वान इज जिङ्क नाइट्रेट, that also on heating gives zinc oxide. So heat गर्दा मात्रै प्रोडक्ट आइरहेछ र कुनै झन्झट छैन। 3, 4, 5 मा जस्ट अन हिटिङ, फर्स्ट सेकेन्डमा एयरसँग रियाक्ट गराएर हिट गरेको छ,
थर्ड फोर्थ फिफ्थमा जस्ट अन हिटिङ इट डिकम्पोजेस टु गिभ डिकम्पोज भएर के दिन्छ अरे जिङ्क अक्साइड दिन्छ सो यसरी 5 वटा लेखेर मैले ब्यालेन्स गरेको छैन तिमीहरूले ब्यालेन्स पनि गर्नुपर्छ एक्जाममा बुझ्यो कुरा एक्जाम ब्यालेन्स इक्वेसन हुनुपर्छ जहिले पनि इनअर्ग्यानिकमा ब्यालेन्स्ड हुनुपर्छ है सो ब्यालेन्स ल्याङ्ग्वेजमा एक लाइनको एकदम छोटो छरितो छ जसको फर्स्टको हेर जिङ्क रियाक्ट्स विथ एयर टु गिभ जिङ्क अक्साइड हैन दोस्रोमा जिङ्क सल्फाइड रियाक्ट्स विथ एयर टु गिभ जिङ्क अक्साइड त्यसरी चाहिँ लेख्ने र ब्यालेन्स गर्ने है दिज आर द प्रिपरेसन यो सबै 5 वटा प्रिपरेसन भयो अब प्रिपरेसन पछि फर्मेट के भनेको छु मैले फिजिकल जाने पहिला केमिकल लेख्ने हैन उल्टो पुल्टो पनि लेख्ने हैन पहिला तिम्रो नाम मैले जान्नु पर्यो अनि तिम्रो नेचर जान्नु पर्यो त्यस्तै त हो नि सुरुमै तिम्रो नेचर थाहा पाउने अनि पछि नेम तिम्रो के हो सोध्न त मिल्दैन त्यही अनुसार चाहिँ यहाँ पनि गरेको छ है फर्मेट अनुसार अब अर्को छ फिजिकल प्रोपर्टिज मिन्स त्यसको अब बाहिरी एपियरेन्स के छ त्यो मान्छेको पहिला त तिम्रो नाम तिमी के रहेछौ भनेर बुझिसके मैले अब तिम्रो चाहिँ फिजिकल एपियरेन्स कस्तो रहेछ त्यो बुझ्नु पर्यो फर्स्टमा हेर इट इज व्हाइट पाउडर कस्तो कलरको पाउडर हो व्हाइट पाउडर फर्ममा हुन्छ एमर्कस भनेको पाउडर जसको कुनै सेप साइज हुँदैन हो के न क्रिस्टलाइन भनेको तिमीलाई थाहा छ चाहिँ ज्योमेट्रिकल सेप साइज भएको एमर्कस भनेको तिमीहरू के बुझ्छौ पाउडर फर्ममा ठीक छ एन्ड सेकेन्ड वान छ यसलाई हिट गर्यो भने हेर सेतो पाउडर हो अघि फर्स्ट नम्बरमा बनाएको छु सेतो हो तर तताउँछौ भने पहेँलो कलरमा चेन्ज हुन्छ किन पहेँलोमा चेन्ज हुन्छ आज अलि टाइम बढी छैन मेरो नेक्स्ट पनि क्लास छ त्यही भएर म नेक्स्ट टाइम यसको एन्सर म भन्छु तिमीलाई मलाई चाहिँ रिमाइन्ड गराउने म्याम त्यसको एन्सर बाँकी छ भनेर अनि थर्डमा छ वाटरमा यो इन्सोल्युबल हुन्छ पानीमा राख्यो भने यो डिजल्भ हुँदैन र यसको मेल्टिङ पोइन्ट छ 1975 र सबलाइम्स भनेको थाहा छ तिमीहरूलाई सब्लिमेसन प्रोसेसबाट डाइरेक्ट सलिड चेन्जेस इन्टु भ्यापर स्टेट विदाउट चेन्जिङ इन्टु लिक्विड स्टेट हो के न जस्तो क्याम्फर कपुर तिमीहरू ल्याबमा गरेका छौ नि सलिडबाट डाइरेक्ट केमा कन्भर्ट भएको थियो भ्यापर स्टेटमा विदाउट चेन्जिङ इन्टु लिक्विड स्टेट द्याट इज कति टेम्परेचरमा यो सबलाइम हुन्छ भन्नाले उडेर कतिमा जान्छ 200 डिग्री सेल्सियसमा सबलाइम्स हुन्छ है अब 2 नम्बरको हुन त यो कस्तो कलरको पाउडर हो व्हाइट पाउडर नो डाउट इट इज व्हाइट पाउडर on cooling and on heating it changes into yellow color why भनेर यसको आन्सर मलाई भन्न बाँकी छ नेक्स्ट टाइम मलाई रिमाइन्ड गराउने म बिर्से पनि तिमीहरूले मलाई सम्झाउने म्याम यसको आन्सर बाँकी छ भनेर अनि म भनौला ठीक छ बुझिसक्यो नि मलाई यो क्वेशन तिमीहरूले सोध्ने नेक्स्ट टाइम म यसको आन्सर भन्न बाँकी छ मैले भनेकै छैन टाइम नभ्याएर है ओके म्याम ओ खाली मलाई भने म्याम 2 नम्बर पोइन्ट्सको क्लियर गरिदिनु आन्सर भनेर अनि म बुझिहाल्छु ल आज अरु केही क्वेशन छ तिमीहरुको केही नयाँ केही सोध्नु पर्ने आजको टपिकबाट कुन नम्बरको 22 ल यो यही हो मैम मैम 23 नहीं यही हो मैम एकछिन 23 पनि देखाउनु नि सर ल नेक्स्ट टाइम त्यो एउटा क्वेशन बाँकी भयो 23 कुन चाहिँ 23 ल भएपछि भन है किनभने फेरि मेरो अर्को क्लासको लागि टाइम भइहाल्छ मैम जिंक साइड हो कि जिंक प्लेट हो भयो अनि त्यो ओर कुन चाहिँ जेएनयू छ त